श्री पुरुषोत्तम भगवान को, श्री पुरुषोत्तम मास महात्म्य को। अब हामी कथा प्रारम्भ गर्दैछौं। सबै शान्त भएर बसिदियौं। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। यो अद्भुत दिव्य मङ्गलाचरण छ। त्यही भएर योभन्दा पूर्व पुरुषोत्तम मासमा सबै श्रोता भक्तहरूलाई याद गराएको थियो, सबैलाई लेखेर छापेर बाँडेको पनि थियो। सबैलाई अहिले पनि यादै होला। ल, वन्दे वन्दारु मन्दारु। वन्दनाको धेरै महत्त्व छ भक्तिमा। नवधा भक्तिमा वन्दन भक्ति एउटा भक्ति हो। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम। तो वन्दन एउटा भक्ति हो। और भक्तिमा वन्दनको धेरै महिमा छ। भगवान हामीले जति वन्दना जति प्रार्थना गर्न सक्यो भगवान त्यति छिटो प्रसन्न हुनुहुन्छ। त्यही भएर यहाँ व्यासजी के भन्नुहुन्छ? वन्दे वन्दारु मन्दारु। जो वन्दना गर्छन्, भगवानको प्रार्थना गर्छन्, स्तुति गर्छन्, तिनीहरूको लागि भगवान कल्पवृक्षको समान हुनुहुन्छ। कामना कल्पवृक्षाय वासुदेवाय धीमहि करुणाकरचित्ताय पुरुषाय नमो नमः। त्यही भएर वन्दना हामीले साँझ बिहान आरती गरेर भगवानको के गर्छौं? वन्दना, हैन, प्रार्थना जे गर्छौं। वृन्दावन विनोदिनम। भगवानले वृन्दावनमा अद्भुत लीला गर्नुहुन्छ। विनोदिनम, अब कल्पना गर्नु है, परब्रह्म परमात्मा भएर आमा भोक लाग्यो भन्दै झगडा गरेर रुनुहुन्छ, कुइना मच्काउनुहुन्छ। यो विनोद हो कि होइन? अब एउटा कथा आउँछ। एक बार वल्लभाचार्यजीका भगवान काखमा हुनुहुन्थ्यो, बाँदर आयो अनि डरले भगवान वल्लभाचार्यजीका दुपट्टा चादर मुनि लुक्नु भयो। वल्लभाचार्यजी हाँस्नु भएछ, यस्ता पनि भगवान, बाँदर देखेर डराउने। यस्ताले कंसलाई के मार्लान्? दिउँसो त केही भएन, राति सपना भयो। सपनामा भगवान प्रकट भएर आचार्य चरणलाई भन्नुभयो, आचार्य, म डराउने वाला भगवान होइन, म कालको काल हो, म महाकाल हो। यमराज आए पनि डराउँदिन। अगर हजुरले त्यही उपासना गर्नुहुन्छ भने, या त ऐश्वर्य उपासना गर्नुहोस्, म महाकाल बनेर हजुरको अगाडि आउँछु। जब हजुरले मलाई वात्सल्य उपासनाले आराधना गर्नुभयो, मलाई बालक सम्झनुहुन्छ भने मैले बालकको लीला गर्नु परेन? अनि म डराउनु परेन? अनि म डराउँदाखेरि हजुर हाँस्नुभयो। एउटै म्यानमा दुईटा तलवार कसरी हुन्छ? या त हजुरले वात्सल्य उपासना नै गर्नुहोस्, या फेरि ऐश्वर्य उपासना गर्नुहोस्। दुईटा सँगसँगै कसरी हुन्छ? यो प्रभुको विनोद हो कि होइन? विनोदका लीला हुने नि। वृन्दावन विनोदिनम, परब्रह्म परमात्मा भएर डराउने, भोक लाग्यो भने रुने, प्यास लाग्यो भने रुने, नौनी खान पाइन भने रुने, आमा मलाई नौनी चाहियो, माखन चाहियो भनेर झगडा गर्ने। अब यो के हो भन्नु त? भगवानको लागि, ब्रह्मको लागि यही त हो विनोद। वृन्दावन विनोदिनम वृन्दावन कलानाथम। भगवान वास्तवमा समस्त ब्रजमण्डलकै सौन्दर्यका भगवान स्वामी हुनुहुन्छ, धाम हुनुहुन्छ है। वृन्दावनको शोभाका धाम, समग्र कलाका स्वामी, और जसका कृपाका कलाका अंश मात्रले यो विश्व ब्रह्माण्ड प्रकाशित हुन्छ, जो समस्त सौन्दर्य माधुर्य लावण्य आदि गुणका अधिपति हुनुहुन्छ, खानी हुनुहुन्छ, यस्ता प्रभु वृन्दावन कलानाथम
पुरुषोत्तम अद्भुतम, जसका अद्भुत लीलाहन्, विलक्षण लीलाहन्, मान्छेलाई चकित पार्ने लीलाहरू छन्। जस्तै माखन चोरी, गौचारण, चिरहरण, गोवर्धन धारण, रासलीला जस्ता अद्भुत विलक्षण लीला बिहारी लीलाधारी श्री पुरुषोत्तम भगवान समस्त पुरुषहरूमा उत्तम सर्वोत्तम यस्ता भगवान श्री कृष्णलाई, यस्ता श्री राधा रास बिहारी श्री पुरुषोत्तम भगवानलाई हामी सबैले आउनुस्, नतमस्तक भएर बद्धाञ्जलि भएर श्री चरणमा साष्टाङ्ग प्रणाम गरौँ, प्रणाम गरौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो हर पुराणमा, हर कथामा, हर प्रसङ्गमा आउने मङ्गलाचरण हो। अरू मङ्गलाचरण सबै फरक फरक हुन्छन्, यो मङ्गलाचरण कहीँ पनि फरक हुँदैन। महाभारतमा यही छ, 18 पुराणमा यही छ, हर कथा हर प्रसङ्गमा यही छ। यसको कारण किनकि हामी जति छौँ भारतवासी, भरतखण्डवासी, भारतवासी भन्नाले फेरि त इन्डियालाई मात्रै भारत नसम्झनु नि, भारतवासी हामी पनि हो। भारतवासी भनेको के अर्थ बुझ्नुपर्छ, हामीले ध्यान दिनु होला। भरत राजाले जहाँ जति शासन गरे त्यो सब भारतवर्ष हो। हिमालयदेखि लिएर समुद्र पर्यन्त सब भारतवर्ष हो। इन्डिया त एउटा सीमामा बाँधिएको होला, सीमित होला, परन्तु भारत सीमित छैन, असीमित छ। राजनीतिले देशलाई बाँड्छ, टुक्र्याउँछ, तेरो मेरो गर्छ, विभाजन गर्छ, लडाईँ गराउँछ, झगडा गराउँछ, परन्तु धर्मले कसैलाई पनि तोड्दैन, जोड्छ। कसैलाई झगडा गराउँदैन, समाधान गर्छ। धर्मले कहिले पनि तेरो मेरो भनेन। आजभोलिका नेताले धर्म पनि तेरो मेरो, भगवान पनि तेरो मेरो गर्न थाले, भगवानलाई पनि बाँड्न थाले। परन्तु पुराणमा पढ्नुहोस्, कुनै पनि शास्त्रमा पढ्नुहोस्, भगवानलाई कोही शास्त्रले, धर्मले कहिले बाँड्दैन। धर्म कोही विभाजित हुँदैन। और त्यसमा पनि हाम्रो सनातन धर्मले त प्राणी मात्रको कल्याण होस् भन्छ। नारा लगाउँछौँ कि हामी, प्राणी मात्रको कल्याण होस् भन्छ कि भन्दैन हामी? सर्वे भवन्तु सुखिन। यहाँ कोही भारतका, नेपालका, कोही चीनका र अमेरिकाका छुट्टा छुट्टै छ क्या? सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया। यो धर्मले कसैलाई विभाजित गर्दैन, कसैलाई तेरो मेरो भन्दैन, बाँड्दैन। त्यही भएर हामी सबैका इष्ट भगवान नारायण हुनुहुन्छ, नर नारायण। आज पनि बद्रिकाश्रममा तपस्या गर्नुभएको छ। अब यहाँ कल्पना गरौँ, हामीले भगवान भएर भगवानलाई तपस्या गर्ने के खाँचो गरौँ? भगवानलाई तपस्याको जरुरत छ कि हामीलाई जरुरत छ? तपस्याको खाँचो हामीहरूलाई छ कि भगवानलाई छ? यो त सबैले जानेको। भगवानलाई केही खाँचो छैन, तपस्याको खाँचो हामीलाई छ। तर हामीले तपस्या गर्दैनौँ, भगवानले हाम्रो चिन्ता गरेर हाम्रो लागि तपस्या गरिदिनु भएको। त्यही भएर 6 महिना पुजारीले पूजा गर्छन् भगवान बद्रीका आश्रमको, बद्रीनारायणमा नरनारायण भगवान। 6 महिना पुजारीले पूजा गर्छन्, 6 महिना नारदजीले पूजा गर्नुहुन्छ। प्रत्यक्ष भगवान तपस्या हाम्रो लागि तपस्या गर्नुभएको। त्यही भएर हामी सबैले प्रणाम गर्नु कर्तव्य हो। कुनै पनि शुभ कार्य गर्नुभन्दा पहिला नरनारायण भगवानलाई स्मरण गर्नुपर्छ। किनकि नर मात्रका इष्ट नारायण। त्यही भएर नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं। जब हामी कथा सुन्न या कथा भन्न बसेका छौँ त यो त सरस्वती मातालाई त सम्झनै पर्यो, किन वाणीकी अधिष्ठात्री देवी भगवती सरस्वती नै हुनुहुन्छ। सरस्वतीले कृपा गरेन हामी बोल्ने हो। सरस्वतीले कृपा नगरे को बोल्न सक्छ? कसैको वाणी आउँछ भित्र? एबार देवीं सरस्वतीं व्यासं, त्यसपछि व्यासजीलाई नमन। किन? यी सम्पूर्ण शास्त्रका प्रणेता व्यास। व्यासो श्रेष्ठम जगत सर्वम। यदि कसैले व्यासको अतिरिक्त व्यासले बताएका ज्ञानको अतिरिक्त कसैले केही लेखेर गरेर देखाइदिनुहोस् त। हामी सब व्यासका उच्छिष्ट सेवन गर्नेवाला, प्रसादी सेवन गर्नेवाला हौँ। जति पनि पुराण छन्, धर्मशास्त्र छन्, सब व्यासको प्रसाद हो। त्यही भएर व्यासजीलाई सम्झेर हामीले कथा सुरु गर्नुपर्छ।
सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब आउन हामीले कथा सुरु गरौँ। नैमिषारण्य नाम गरिएको परम पावन देवक्षेत्रमा समस्त ऋषिमुनिहरू एकत्रित हुनुभएको छ। सनकादि 88,000 ऋषिमुनिहरू। आर्य पुरुषोत्तम महात्म्यमा कतिपय ऋषिमुनिहरूको नाम पनि अंकित भएको छ। यी नाम ऋषिमुनिहरूका नाम सुनेर पनि हाम्रो कान पवित्र हुन्छ, कानबाट नाम भित्र गएर हृदय पवित्र हुन्छ। त्यही भएर नाम पनि सुनौँ है त के ऋषिमुनिहरूका नाम। असित, देवल, पैल, सुमन्तु, पिपलायन, सुमति, काश्यप, जाबाली, भृगु, अंगिरा, वामदेव, सुतीक्ष्ण, सर्वभंग, पर्वत, आपस्तम्भ, माण्डव्य, अगस्त्य, कात्यायन, रचित, ऋभु, कपिल, रव्य, गौतम, मुद्गल, कौशिक, गालव, कर्तु, अत्रि, बभ्रु, त्रित, शक्ति, बुध, बौधायन, वसु, कौडिन्य, पृथु, हारित, धूम, शंकु, संकृति, शनि, विभाण्डव, पंक, गर्ग, काणा, जमदग्नि, भरद्वाज, धूमप, मौन, भार्गव, कर्कश, सौनक, शतानंद, महातपस, विशाल, विष्णुवृद्ध, जर्जर, जय, जंगम, पार, पासधर, पूर, महाकाय, जैमिनी, महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्दालक, महासेन, आर्त, आमलक, प्रिय, ऊर्ध्वबाहु, ऊर्ध्वपाद, एकपाद, दुर्धर, उग्रशील, जलासी, पिंगल, अत्रि, ऋभु, सांडीर, करुण, काल, कैवल्य, कलाधर, श्वेतबाहु, रोमपाल, कद्रु, कालाग्नि, रुद्र, श्वेता, श्वेत, आद्य, सारभंग, पृथु, सर्वा आदि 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 ऋषिमुनिहरू। यो त 88,000 ऋषिमुनिहरूमा कतिपय ऋषिमुनिहरूको जस्तै एक एक ऋषिका पछाडि हजारौं हजारौंको ग्रुप छ। यी मुखिया ऋषिमुनिहरूको नाम, यी सबैका हैन अग्रणी हैन गुरु। त्यही भएर यी सन्त गुरुजनको स्मरण गरेर पनि हामीलाई पनि राम्रो हुन्छ। त्यही भएर हामी सबैको नाम लियौँ है। अब यहाँ नाम कसैको नाम गुणानुसार छ है। अब यहाँ कसैको नाम हेर्नु, श्वेता स्वतर उपनिषदको नाममा, नाम शास्त्रको नाममा कसैको एक पाद भनेको एउटा हात भएका, कसैले ऊर्ध्व हस्त अरे एउटा चरण भएका, एउटा हातमाथि उठाएका, कोही खाली पानी पिउने, कोही खाली हावा पिउने, कोही फलाहारी, कोही निराहारी, कोही अनेक प्रकारका ऋषिमुनिहरू, कोही विरक्त, कोही गृहस्थ, कोही जटाधारी, कोही लटाधारी, कोही मठाधारी, कोही ब्रह्मर्षि, कोही देवर्षि, कोही राजर्षि हैन। अनेक प्रकारका ऋषिमुनिहरू जो विरक्त हुनुहुन्छ उहाँका शिष्य प्रशिष्यहरूको ठुलो बगाल छ। जो गृहस्थ हुनुहुन्छ उहाँहरूका पनि पुत्र पौत्र प्रपौत्र आदि ठुलो कुटुम्ब छ। यता ऋषिमुनिहरू सबै जम्मा वेद वेदाङ्गमा सबै पारङ्गत अरे। अनि ऋषिमुनिहरू कस्ता छन्? लोकानुग्रहकर्ता र परोपकृतिशालिन। लोकानुग्रहकर्ता रे समग्र संसारको अनुग्रह गर्नको लागि जीवनै अर्पण गरे। एउटा संसारीमा र सन्तमा कति फरक छ यो कुरा बुझ्नु पर्छ हामीहरूले। संसारीको चिन्तन भनेको खाली उदरपूर्तिको हो, सोचौँ त हो कि होइन? संसारी भनेको हामी सबै स्वार्थी हुन्छ, त्यही भएर हामी संसारी। अरू सन्त महात्मा परमार्थी हुन्छ। उनलाई आफ्नो चिन्ता कहिल्यै हुँदैन। आफू त हिमालयका कन्द्रमा गएर पनि तपस्या गरेर बस्छन्, उनलाई आफ्नो खाने लाउने चिन्ता हुँदैन। उनको एउटै चिन्ता हुन्छ यी संसारका यी माया मोहका भुमरीमा परेका, यो जन्म मृत्युको चक्करमा परेका यिनी संसारी प्राणीहरूको कसरी कल्याण होला, यिनलाई कसरी तार्ने होला। यही हो लोकानुग्रहकर्ता र परोपकृतिशालिन। परोपकार गर्ने स्वभाव भएको छ, स्वभावै भएको छ। किनकि परोपकार नै सबभन्दा ठुलो धर्म हो। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम्। सन्तजन गुरुजनहरूले के भनेका छन्? के छ आज्ञा महापुरुषहरूको? के भन्नुहुन्छ? 18 पुराण अष्टादश पुराणेषु को सार व्यास भगवानले दुईटा वचनमा वाक्यमा टुङ्ग्याउनु हो। के भन्दा परोपकार भन्दा ठुलो कोही पुण्य छैन, और अर्कालाई दुःख दिनु भन्दा ठुलो अरू कोही पाप छैन। परपीडन अर्कालाई दुःख दिनु नै
पीडा, अर्कालाई पीडा पुर्याउनु नै सबभन्दा ठुलो पाप हो और अर्काको उपकार गर्नु नै पर प्रियरता नित्यम श्रोत स्मार्त परायण। त्यही अर्कालाई नै संसारी प्राणीलाई नै कल्याण गर्नको लागि हित चिताउँदै हिँड्ने भएका समस्त श्रोत स्मार्त परायण यस्ता ऋषिमुनिहरू, सम्पूर्ण ऋषिमुनिहरू आज नैमिषारण्यमा साध्य सत्रम कर्तुम समुद्यता। सबै ऋषिमुनिहरू नैमिषारण्यमा पाल्नुभयो। तीर्थयात्रामा अथो देश्य गेहा सुतोपि निर्गत। त्यही बेलामा श्री सूतजी महाराज पनि तीर्थयात्राको उद्देश्यले आफ्नो घरबाट निस्कनुभयो। घरबाट निस्केर तीर्थयात्रा गर्दै गर्दै नैमिषारण्यमा टुप्पका आइपुग्नुभयो। श्री सूतजी महाराजलाई देखेर ती सबै ऋषिमुनिहरू आफ्नो आफ्नो आसनबाट उठेर ऋषि सूतजीको स्वागत सत्कार गरे। सूतजी सूतः प्रर्षित प्रागात् यत्रा संस्थे मुनीश्वरा ततः सूतं समायान्तं रक्तबल्कलधारिणं। प्रसन्न मुद्रा छ, किनकि सन्त महात्मा सधैँ प्रसन्न हुन्छ और संसारी सधैँ चिन्तित हुन्छ। संसारी मान्छेको मुख हाँसिलो प्राय कहिले देखिन्। एउटा न एउटा चिन्ताले छोड्दैन, कहाँबाट हाँक्ने। कसैलाई के छ हजुर सन्चै छ भनेर सोध्ने, हजुर के हो नि काल परिया छ दिन बिता आहा भन्छ। उसले आलु जस्तो अनुहार बनाएर हिँड्छ, हँसिलो रसिलो देख्ने रहर लाग्छ। और संत महात्मा प्रसन्न बदनाम भोजन, चिन्ता न सुर्ता। अब के कुरो किन रुनु पर्यो त हैन। दुखी हुने भनेको चिन्ता और सुर्ताले हो हैन। सन्त महात्माले अच्छा जसले चिन्ता गर्छ त्यसलाई सन्त कसले भन्छ? सन्त त चिन्तन गर्छन्, चिन्ता गर्दैन। अब संसारीहरूले कहिले चिन्तन गर्ने फुर्सद छैन, दिनरात चिन्तै चिन्ता। चिन्ता गर्ने मान्छेले कहाँ चिन्तन गर्ने? त्यही भएर सूतजी महाराज प्रसन्न वदनम शान्तम परमार्थ विशारदम। किनकि एउटा कुरा है, जसलाई सत और असतको, जसलाई नश्वरको अविनाशीको, जसलाई आत्मा और परमात्माको बोध भइसकेको छ और परमार्थमा पारङ्गत भइसकेका छन् भने त्यो मान्छे कहिले दुखी हुँदैन। दुःखको मूल कारण भनेको अज्ञान हो। और सन्त महात्माहरू अज्ञानबाट निवृत्त भएका छन्। अच्छा यहाँ एउटा ज्ञान र अज्ञानको कुरा पनि बुझ्न पर्छ है। धेरै पुस्तक पढेर मान्छे ज्ञानी हुन्छ भन्ने होइन है। पुस्तक पढेर ज्ञानी भएर मात्रै, अब आफूले भन्नुभन्दा एउटा उदाहरण दिउँ। डोङ्ग्रेजी महाराज को उहाँको सन्त वचन, उहाँको अमृत वचन, उहाँले के भन्नु त, पुस्तक पढ्ने वाला विद्वान त हुन सक्छ, पण्डित त हुन सक्छ, परन्तु प्रभुको प्रेमी हुन सक्दैन। और जब तक प्रभुको प्रेमी मान्छे हुँदैन नि तब तक तो आनन्द भित्रबाट निस्कँदैन भाइ। बुझौँ है। अस्तु, त्यही भएर परमार्थ विशारदम अशेष गुण सम्पन्नम अशेषानन्द सम्प्लुतम। अब सच्चिदानन्दको सेवक भएपछि त अलिकता असर त आइहाल्छ होइन। अब दुखीको आश्रय लिएपछि मान्छे दुखी हुन्छ, सुखीको आश्रय लिएपछि सुखी हुन्छ। अब भगवानको आश्रय लिएपछि भगवानको आंशिक गुण आयो भने पनि त मान्छे किन दुखी हुन्छ? कुरो बुझे मलाई के? रक्त बल्कलधारिणम तथा सुतम समायान्तम। सूतजी महाराजको स्वरूप वर्णन गर्नुभयो यहाँ। रक्त बल्कलधारिणम अरे, बल्कल वस्त्र धारण गर्यो। बल्कल भनेको रुखका बोक्राका वस्त्र बनायो, त्यागको प्रतीक हो।
सुजी यति त्यागी हुनुहुन्छ, यति विरक्त हुनुहुन्छ कि रुखका बोक्राका रक्त वस्त्र धारण गर्नुभयो, रक्त वस्त्र धारण। और श्रीमन नाम मुद्रा विराजितम, शरीर ढाक्नलाई बल्कल वस्त्रको प्रयोग गरे पनि काँधमा यो राम नामी भने है, नाम मुद्रा विराजितम, भगवानको नाम छापिएको राम नामीलाई नाम मुद्रा विराजितम भनिएको। राम नामी ओढ्नु भए माथिबाट। यो राम नामीको भक्तिमा धेरै महत्त्व छ। के भनिएको छ, यो ओढेर जसले जप गर्छ, कुनै पनि मन्त्रको जप गर्छ भने त्यसको 10 गुणा ज्यादा फल हुन्छ नओढिकन जपेको भन्दा। एबार सुजीले पनि अखण्ड नाम मुद्रा विराजितम शंख चक्रधरम दिव्यम, पहिला ऊर्ध्व पुण्डधर श्रीमान, निधारमा ऊर्ध्व पुण्ड तिलक छ। और शंख चक्रधरम दिव्यम, शंख चक्र भुजामा धारण गर्नुभएको छ। शंख चक्र पनि कस्तो धारण गर्नुभयो, गोपी चन्दन मृत्सुनया, गोपी चन्दनको छाप लगाएर शंख चक्र धारण गर्नुभएको छ। ज्यादा विस्तार आफै बुझौँ है। लस श्री तुलसी मालम, आहा, तुलसीको माला कण्ठमा शोभायमान भएको छ। वास्तवमा भक्तहरूको अलङ्कार हो, गहना हो तुलसीको माला। भक्तहरूलाई सुन चाँदी हिरा मोतीको रहर हुँदैन, त्यो नपाएर दुखी हुँदैनन्। कतिले त भएको पनि छोडेर हिँडिदिन्छन्। अल होइन भने भन्नु के, त्यागी सन्त महात्माले छोडेर हिँड्छन् कि नै घरा भएको पनि, त्यो नभएर दुखी हुँदैनन्। परन्तु लस श्री तुलसी माला, तुलसीको माला नभए दुखी हुन्छ। किनकि साँच्चै भन्ने पनि तार्नेवाला यही हो, यसैको भरोसा छ। प्रसङ्ग आए विस्तार गरौँला। अहिले यहाँ सबैलाई मन पनि नपर्ला र विस्तार गर्ने यो पनि छैन, समय पनि। भले भक्तवत्सल भगवानको जटा मुकुट मण्डितम, आफ्नै जटाको मुकुट। सन्त महात्माको हेर्नु त सुन चाँदी हिरा मोतीको मुकुट हुँदैन कि, जटाको मुकुट, शिरमा जटाको मुकुट छ। जपन्तम परमम मन्त्रम हरे शरणम अद्भुतम, आहा, यसलाई परम मन्त्र भन्यो। परम मन्त्र भने बुझ्यौ, परमात्मालाई प्राप्त गराउनेवाला मन्त्रलाई परम मन्त्र भन्यो। यो सर्वोत्कृष्ट मन्त्र हो, सनकादिहरूको सिद्ध मन्त्र हो। यो परमात्मालाई प्राप्त गराउनेवाला मन्त्र हो। हरे शरणम माने हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम, यसरी जप्दै जप्दै आउनुभयो। यो परमात्मालाई प्राप्त गराउनेवाला अद्भुत दिव्य मन्त्रको निरन्तर जप गर्दै पाल्नु भएको छ। सम्पूर्ण शास्त्रमा पारङ्गत हुनुहुन्छ, सम्पूर्ण लोकको हित गर्नुभएको, जितेन्द्रिय हुनुहुन्छ। जित क्रोधम हरे, क्रोधलाई पनि जित्नु भएको। अच्छा, एउटा कुरा, मान्छेहरूले न कयौँ सन्त महात्माहरूले बरु कामलाई जितेका हुन्छन्, बरु लोभलाई जित्या हुन्छन्, बरु मोहलाई जित्या हुन्छन्। परन्तु क्रोधलाई जित्न गाह्रो छ। यसो परीक्षा गर्नलाई दुईटा गाली गरेर हेर्नु त चिम्टा उठाएर आउँछन्। रिस उठ्दै उठ्दैन, गाह्रो छ क्रोधलाई जित्न। त्यही भएर त सन्तहरू के भन्छन्, माया त्यागे क्या हुआ, मान तजा नहीं जाए, माया त्यागे मुनिवर ठगे, किन मान सबनको खाए। यो मान और सम्मान, मान्छेले माया त्याग्न सक्छ परन्तु प्रतिष्ठा त्याग्न सक्दैन, सम्मान त्याग्न सक्दैन। अर्काले गोडामा साष्टाङ्ग ढोक गर्यो भनेदेखि त छाती चौडा हुन्छ। सम्मान स्तुतिर कैसे नरोचते, सम्मान कसलाई राम्रो लाग्दैन। यो मान सम्मानबाट हामी जब तक माथि उठ्न सक्दैन।
चैतन्य महाप्रभु भन्नुहुन्छ प्रतिष्ठा सुगरी विष्ठा गौरवम घोर रौरवम। प्रतिष्ठा त सुँगुरको विष्ठा भन्नुहुन्छ, गौरव भनेको घोर रौरव। और अभिमानम सुरापान, अभिमान त सुरापान हो, मदिरापान जस्तो। यी तीनटा कुरालाई बेच्न हामी त्याग्न नसकेसम्म हामी भगवानको नजिक पुग्न कहिले सक्दैनौँ। बोले भक्तवत्सल भगवानको एउटा जितः क्रोधम जीवन मुक्तम जगत गुरुम। किन जगत गुरु वेदव्यासको शिष्य भएको हुनाले शिवजीलाई पनि यहाँ जगत गुरु। व्यास प्रसाद सम्पन्नम, व्यासको कृपाले सम्पूर्ण ज्ञान शास्त्र ज्ञान छ। किन व्यासवत विगत प्रियम, व्यास जस्तै सम्पूर्ण स्त्रीबाट मुक्त हुनुहुन्छ। यस्ता ऋषिलाई देखेर सम्पूर्ण नेमिर अरण्यवासी महात्माहरू उठेर श्रद्धापूर्वक सम्मान गर्छन्, आसन टक्र्याउँछन्, आसनमा बस्नुहुन्छ। ऋषि शुद्धिमा अभिमान छैन। सनकादि ऋषिहरूलाई उहाँले पनि प्रणाम गर्नुहुन्छ। सनकादि ऋषिले शुद्धिलाई प्रणाम गरे है। अच्छा, यो एउटा कुरा, एउटा सन्त महात्मा भक्तहरूमा एउटा विलक्षण विशेषता हुन्छ। कस्तो हुन्छ? आपसमा उसले उसलाई ढोक्छ, उसले उसलाई ढोक्छ। हाम्रो संसारमा त्यस्तो हुँदैन नि, हुन्छ त है। तर साधु महात्मामा, अच्छा एउटा महात्माले अर्कालाई दण्डवत भन्यो भने अरू कति कुरा छोड्नु, गुरुले पनि चेलालाई दण्डवत हुन्छ। एक बार दण्डवत, त्यसपछि बल्ल आशीर्वाद। यो सन्तको भाषा हो। खेर उहाँले पनि सबैलाई प्रणाम गरेर बस्नुभयो, आसनमा विराजमान हुनुभयो। समस्त ऋषिमुनिहरूले सुत सुत महाभाग भाग्यवान असि साम्प्रतम। सुतजी हजुर बडा भाग्यशाली हुनुहुन्छ। किन भन्दा व्यासजीको कृपा, गुरुको कृपा प्राप्त गर्नुभएको छ। जसले गुरुको कृपा प्राप्त गरेको छ, आत्मैबाट आशीर्वाद प्राप्त गरेको छ, त्योभन्दा ज्यादा भाग्यशाली अरू कोही हुन सक्दैन। त्यही भएर और अर्को कुरा, पारासारे बचो हार्दम तम वेद कृपया गुरु। व्यासजीका मनको आशय अभिप्राय हजुरले व्यासका कृपाले, गुरु कृपाले सबै जान्नुभयो। यो सबभन्दा ठुलो भाग्यशाली कुरा। यो संसारमा सुन्ने योग्य साधन त हजारौं छन्। के भन्नुहुन्छ? संसार हेसुन असार हेतु श्रोतव्यानि सहस्रश। यो असार संसारमा हजारौं साधन छन् सुन्ने लायक, तर मान्छेको पासमा कहाँ फुर्सद छ यतिका सुन्ने। त्यही भएर हामीलाई त छोटो मिठो चाहियो। कल्याण गर्नेवाला होस् अथोरै होस्, तत्र श्रेयस्करम स्वल्पम सारभूतम च यद् भवेत्। जो सार वस्तु छ, कल्याणकारी छ, थोरैमा धेरै फल प्राप्त हुन्छ। यस्तो कुरा हामीलाई निश्चय गरेर हजुरले सम्पूर्ण शास्त्रको निचोड निकालेर हामी संसारमा डुबेका प्राणीहरूलाई सुनाउनुहोस् भनेर प्रार्थना गर्छन्। त्यसपछि हामी हजुर नेत्रदान परायण अरे। जस्तै नेत्रदान गर्नेलाई कति पुण्य हुन्छ? चर्मचक्षु कसैले दान गर्छन् नि, होइन? त्यसलाई कति पुण्य हुन्छ? तर भौतिक आँखा दान गर्नेलाई त्यति पुण्य हुन्छ भने जसले ज्ञान चक्षु दान गर्छ, अज्ञान रूपी अन्धकारमा डुबेका प्राणीलाई जसले ज्ञान चक्षु बाँड्दैछ। अब हामीले त यो चक्षु नेत्र हामीले आँखा दान गरौँ भने पनि हामीले ज्यादाभन्दा ज्यादा 2टा आँखा दान गर्न सक्छौँ, 2जनालाई होइन र 1 आँखा। त्योभन्दा धेरै चाहेर गर्न सक्छौँ? सक्दैनौँ। और ज्ञान चक्षु गुरुदेव हजुरले त हजारौं लाखौंलाई दिनुभयो। त्यही भएर हजुर धन्य हुनुहुन्छ, हामी हजुरलाई प्रणाम गर्छौँ। तब सुजीले पनि भन्नुभयो, हे ऋषिहरू हजुरले अत्यन्त उत्तम प्रश्न गर्नुभयो, साधुवाद छ। आउनुहोस् म हजुरलाई सुनाउँछु। म पनि तीर्थयात्रा गर्न घरबाट निस्केको सबभन्दा पहिला म पुष्कर तीर्थमा गएँ। पुष्करबाट तीर्थयात्रा सुरु गरेँ भन्नुहुन्छ। त्यहाँ गएर पुष्कर सरोवरमा स्नान गरेँ, पितृहरूलाई तर्पण गरेँ, देवतालाई अर्चन गरेँ, त्यहाँका ऋषिमुनिहरू ब्राह्मणहरूलाई सम्मान यथाशक्ति गरेँ। त्यहाँबाट म हिँडेँ कहाँ भन्दा यमुना प्रतिबन्ध विनाश। यमुनाजी भने वृन्दावन धाम। के भन्छ? प्रतिबन्ध विनाशिनी। यमुनाको विशेषता चाहिँ यमुनामा जसले एक बार स्नान गर्छ त्यसको जन्म मृत्युको चक्करबाट मुक्ति मिल्छ अरे, प्रतिबन्ध विनाशिनी भनेको। त्यसपछि म फेरि क्रमशः सबै तीर्थहरूमा
म त्यसपछि गङ्गाजी गएँ, काशी गएँ, गया गएँ, वहाँ पितृहरूलाई श्राद्ध गरेँ, त्यसपछि त्रिवेणी गएँ, कृष्णा नदी गएँ, त्यसपछि गण्डकीमा पनि पुगेँ। लो गण्डकी भनेको यात्रा गर्दै गर्दै नेपालमा आउनुभएछ। गण्डकीको कति महिमा छ बुझौँ है। एउटा शालिग्रामको जल मान्छेले पान गर्छ भने त्यो संसारबाट मुक्त हुन्छ भने होइन। एउटा शालिग्रामजीलाई नुहाइदिएको जल कति पवित्र हुन्छ कल्पना गरौँ है। अनि हजारौं करोडौं शालिग्रामजीको जल लिएर बगेकी गण्डकीमा नुहाउनाले कति पुण्य होला। नेपालमा जन्मेर गण्डकी नुहाएन भन्छ कसैले भने त्योभन्दा ठुलो अभागी अरू कोही होइन। गण्डकीको महिमा अब कति बताऊँ, समय छुट्टै विस्तारले भन्ने कथा आएको छ। गङ्गाजीको यति महिमा किन छ भन्दा भागीरथी गङ्गा भगवानकी चरणकी दासी हुन्, चरणोदक हुन्, त्यही भएर महिमा छ। शिवजीले शिरमा धारण गर्नुहुन्छ। और जमुनाजी भगवानकी पटरानी हुन्, कति महिमा होला। त्यही भएर गङ्गाया शताधिकम पुण्यम भनिएको छ। यत्रो केसी निपाति त 100 गुणा पुण्य जमुनाको छ। किन? पटरानी हुनाले, भगवानकी पत्नी हुनाले। जो पत्नीको त्यति महिमा छ भने अनि आमाको कति महिमा होला। गण्डकी त भगवानकी आमा, त्यही भएर कति महिमा छ त्यो विस्तार नगरौँ। मतलब गण्डकीमा आउनुभयो, त्यसपछि पुलहाश्रममा गए भन्नुहुन्छ। धेनुमतीमा स्नान गरेँ, गोदावरी गएँ, कृतमाला, कावेरी, नर्मदा, ताम्रपर्णी, बयासा, नन्दा, नर्मदा, शर्मदा यी सबै नदीहरूमा स्नान गर्दै गर्दै कुरुक्षेत्रमा पुगेँ। कुरुक्षेत्रमा गएर म हस्तिनापुर पुगेँ। जाङ्गल हुँदै हस्तिनापुरमा गएर मैले के सुने भने राजा परीक्षित विरक्त भएर श्राप लाग्यो अनि हरिद्वार गङ्गा तटमा गएर बसेका छन् भन्ने सुनेर म पनि तुरुन्तै गङ्गा तटमा वहाँ पुगेँ। जान्छु भन्दाखेरि त विशाल ऋषिमुनिहरूको समुदायहरू देखेर आनन्द आयो। मैले हृदयले सबै ऋषिमुनिहरूलाई प्रणाम गरेँ। परीक्षित अनसन व्रत लिएर बसेका थिए। निर्णय हुन सकेको थिएन। परीक्षित मुक्तिको ग्यारेन्टी कसैले दिन सक्नु भएको थिएन। हजारौं महात्माहरू भएर पनि त्यही बेला साक्षात् सुखदेव स्वामी त्यहाँ पाल्नुभयो। सुखदेव स्वामीको सबैले कथा भागवतमा सुनेका छौँ, विस्तार नगरौँ। सुखदेव स्वामी सम्झनु राजा परीक्षितको उद्धार गर्न, कल्याणै गर्न आउनुभएको। यस्ता सुखदेव स्वामीलाई सबैले प्रणाम गरे। राजा परीक्षितलाई आरती उतारे, प्रश्न गरे। सुखदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाउनु हो। भगवत कृपाले मैले त्यो दिव्य अद्भुत सौभाग्य लाभ मैले पनि प्राप्त गरेँ। त्यो श्री सुखदेव स्वामीको मुख निश्रित यो अमृत सागरमा मैले पनि स्नान गर्न पाएँ, अवगाहन गर्न पाएँ। त्यो आनन्द लिएर आज म यहाँ हजुरहरूको दर्शन गर्न आइपुगेँ भनेर सुतजीले भन्नुहुन्छ। र यस्ता सुखदेवजीलाई र सुतजीलाई यस्ता दुईटै महामुनिलाई, अच्छा सुखदेवजीलाई महामुनि किन भने एउटा सोचौँ है त। मुनिकालाई भन्छन् मननान मुनि रेत्युक्त भक्त्यास्तत्र महामुनि अरे। मननशील महात्मालाई मुनि भन्छन्। और त्यसमाथि आज भक्ति भयो भने, पराभक्ति परम भक्ति भयो भने त्यसलाई महामुनि भन्छ। अब सुखदेवजी आउँदाखेरि सुखदेवका पिता व्यास बस्नु भएको थियो। व्यासका पिता पराशर हुनुहुन्थ्यो। पराशरका पिता शक्ति दुनियाँमा नभए पनि शक्तिका पिता वशिष्ठ पनि हुनुहुन्थ्यो। उहाँहरूले पनि उठेर स्वागत गर्नुको अर्थ बुझौँ है त। किन? यो ज्ञानको विशेषता भन्दा ज्ञान ज्यादा भनौँ भने पढाएको बेलुकाखेरि यो ज्ञान ज्यादा होइन, यो भक्ति और त्याग और तपस्याको विशेषता हो। यस्ता महान ज्ञानी, त्यागी, तपस्वी महामुनि श्री सुखदेव स्वामीलाई, सुतजीलाई आज हामी प्रणाम गरौँ। र आज पहिलो दिन हो, यो भूमिका मात्र, यो पुरुषोत्तम महात्म्यको मास महात्म्यको आज मात्र भूमिका हो। अब यो कथा त भोलिदेखि हामी त भूमिकामा पुग्यौँ। भेला ऋषिमुनिहरू भेला हुनुभयो। अब प्रश्नोत्तर हुन्छ। अगाडि यो कथा हामी भोलिबाट हामीले निरन्तर यही समयमा हामीले यहाँ सुन्नेछौँ। भक्तवत्सल भगवानको